मैले सबभन्दा ठुलो भनेको ग्राउन्डको प्रब्लम हो, अब हामीलाई मात्रै होइन धेरै क्लबहरूलाई प्रब्लम छ, किनभने फुटबल राम्रो खेल्ने राम्रो ग्राउन्ड हुनुपर्छ जस्तो लाग्छ मलाई होइन, तर पनि हाम्रो अब क्लबले चाहिँ एउटा जुन एउटा स्पिड दिएको छ भन्नु, अब यो मैदान बिग्रेको मैदानलाई पनि खर्च गरेर एटलिस्ट अरू क्लबलाई भन्दा हाम्रो क्लबलाई यति पनि खेल्ने ठाउँ छ, त्यसले गर्दाखेरि तयारी अब राम्रै छ भनौँ भने योचोटिको हाम्रो लक्ष्य भने चाहिँ लिगै हो टार्गेट चाहिँ, अब भएन भने पनि फर्स्ट सेकेन्ड पोजिसनमै आउने टार्गेटै हो। अलिकता धेरै अलिकति अलिक कमजोरी नै छ अलिकति धेरै कुराहरू चाहिँ, किनभने अब उनीहरू चाहिँ यो हाम्रो मिक्स क्लबहरू छ प्रायः गरेर होइन, सर्ट टाइममा चाहिँ अब डिफ्रेन्स ठाउँबाट आएको छ, जस्तै अब मलान भयो, थ्री स्टार भयो, पुलिस आर्मी सशस्त्रहरू चाहिँ मोस्टली एउटा सेट टिम छ होइन, अब त्यो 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 कन्डिसनमा बनाउने टाइम चाहिँ लाग्छ हामीलाई, तर पनि केटाहरूको इम्प्रुभमेन्टहरू छ, हामीले बिचमा चाहिँ हामी एउटा आसाम ठाउँ हामी त्यहाँ टुर्नामेन्ट खेल्नु खोज्थ्यो, एउटा टुर्नामेन्ट त्यो चाहिँ एउटा हामीलाई फाइदा भएको जस्तो लाग्यो, एक त हामीलाई जाने मन त थिएन, ट्रेनिङ इम्पोर्टेन्ट थियो, त्यही पनि जाँदाखेरि चाहिँ हामीलाई फाइदा एउटा राम्रो गाउँ पाएँ, गरम धेरै थियो, अब त्यहाँ अलिकति फिटनेस लेभल हाम्रो कमजोरी थियो, तर त्यहाँनिर केटाहरूले त्यो इन्भाइरोमेन्टमा ग्राउन्डमा त्यो इन्भाइरोमेन्ट पाउँदाखेरि चाहिँ ट्रेनिङ राम्रो भइरहेको थियो, त्यहाँ यहाँ आउँदाखेरि बिग्रियो जस्तो लाग्यो, त्यतातिर टिक्दो जस्तो लाग्यो होइन, किन ग्राउन्ड पनि थियो हामीलाई राम्रो थियो, त्यहाँनिर हाम्रो फर्स्ट म्याच हामीले गर्दा फिटनेस लेभल हाम्रो कम देख्यो भने पछि चाहिँ अब त्यो एक म्याच खेलेर चाहिँ एक दिन रेस्ट गरेर पछि खेल्ने बेलामा खेलाडी सेकेन्ड म्याचमा चाहिँ हाम्रो एकदम इम्प्रुभमेन्ट देख्यो भने हाम्रो गेम पनि हामी हारे पनि हाम्रो थर्ड गेम पनि हाम्रो धेरै इम्प्रुभ भएको छ, नराम्रो छैन टिम राम्रै छ, तर टाइम लाग्छ अझै सेट गर्न टाइम छ, तर अब गेम सायद अब यहाँपालि अब डिसाइड गरेको छ नि कहिले हुन्छ भनेर हामी सायद हिसाब दुई तिन दिनभित्र हुन्छ जस्तो गेस गरिरहेको छ, हामीलाई त्यो अनुसार हामी तयारी भइसकेको छ। टिम पनि राम्रै छ, राम्रै छ, च्यासल युथ क्लब टिम पनि राम्रै छ, प्र्याक्टिस ग्राउन्ड पनि ठिकै हो, नराम्रो भन्न मिल्दैन, यतिको ग्राउन्ड काठमाडौँमा पाउनु भनेको राम्रै हो कुरा हो, अनि कोचदेखिबाट लिएर म्यानेजमेन्ट सबै कुरा एकदम राम्रो छ, ओभरअल सबै ठिकै छ, अब यही अब स्ट्रङ भन्ने अहिले छैन हाम्रो अहिले होइन, अब एज अ टिम गेम भएकोले चाहिँ मैले टिममा बढी दिन्छु ध्यान दिन्छु भनेपछि अब केही इन्डिभिजुअल प्लेयर पनि छ, जस्तै बिमलहरू छ, अब हेमन्त थापा मगरहरू छ, अरू पनि छन् खेलाडीहरू डिफेन्समा हाम्रो अब देवेन्द्र तामाङ गौरवहरू छ, एभरेज ठिकै छ हाम्रो राम्रै छ। हुन्छ, अरू कोचभन्दा राज सर एकदम टेक्निकली एकदम राम्रो हुनुहुन्छ सर, उहाँको ट्रेनिङ पनि एकदम राम्रो छ, उहाँले सिकाउनेदेखिबाट उहाँको फिटनेस उहाँको फुटवर्कदेखिबाट लिएर उहाँले सिकाउने हरेक कुरा एकदम राम्रो छ, र हामी त टार्गेटमा छौँ, गेम हो केही पनि हुनसक्छ होइन, तर हाम्रो टार्गेट भनेको अब राम्रो रिजल्ट गर्ने राम्रो पोस्टमा जाने, हेरौँ गेममा के हुन्छ, सक्छ हाम्रो प्राइस चाहिँ हाम्रो एउटा ऱ्याङ्कमै आउने सक्छ भने हामी फर्स्टै हुने र त्यो टार्गेटमा हामी हिँडिरहेको छौँ, म धेरै अगाडिदेखि नै छु, हामी सायद सीमा लिग खेल्ने बेलामा चाहिँ अब मैले टिम हेरिदिएको थिएँ त्यो बेला होइन, म र अर्को भाइ थियो हाम्रो राजेन्द्र साक्यो भने हामी दुईजना मिलेर हेरेको थियो खेल्ने उनीहरू थियो, हामी 28 वर्षपछि हामीले त्यो बिमा प्रमोसन लियो, अनि एउटा चाहिँ मेरो पनि अब नेसनल स्पोर्ट्स सेन्टर यहीँ च्यासलमै एउटा त्यो दाजुभाइको रिलेसन, र हामी जहिले पनि कुरा गरिरहेको थियौँ हामी च्यासलको लागि के गरौँ क्लबलाई के गरौँ भन्ने कुरा भइरहेको थियो, त्यो एउटा रिलेसनको हिसाबले पनि हामी च्यासलमा चाहिँ आबद्ध गऱ्यौँ, अब मैले पनि धेरै क्लबहरू हेरेँ होइन, उपाधि दिनु सकेको छैन, अब यसपालि चाहिँ अब कोसिस गर्दैछु उपाधि दिनलाई चाहिँ, अनि सिएहरू के हुन्छ बिमलले गर्दाखेरि चाहिँ हाम्रो रिजल्ट चाहिँ हामीले चेन्ज गर्न सक्छौँ भन्ने एउटा विश्वास हामीलाई छ, अनि खेलाडीलाई पनि एउटा मोटिभेस भएछ, राम्रो प्लेयर आएको छ होइन, अनि त्यसले गर्दाखेरि राम्रो रिजल्ट हुन्छ जुन हामीले आशा गरेको छ, अलिकति हामीलाई टाइम नपाएको जस्तो लाग्यो लिगको लागि चाहिँ प्रिपेरेसनको लागि चाहिँ, अरू कुरा चाहिँ अब फुटबल नेपालको फुटबल या क्लबको फुटबल डेभलप गर्नु छ भने हामी क्लबहरूदेखि लिएर गर्लफ्रेन्डदेखि एन्फादेखि लिएर जो पनि हामीलाई चाहिँ सक्दो हामीले चाहिँ ग्राउन्ड एउटा राम्रो हामीले ट्रेनिङ ग्राउन्डहरू हामी दिन सक्यो भने नेपालमा खेलाडीहरू धेरै निस्किन्छ, त्यसले गर्दा नेपालको फुटबल राम्रो हुन्छ, क्लबको पनि त्यसै राम्रो भइहाल्छ, त्यसले गर्दा त्यतातिर जोड चाहिँ होस् सबैकोबाट चाहिँ जाओस् भन्ने चाहिँ मेरो एउटा त्यो छ, र अर्को चाहिँ अब हाम्रो च्यासल चाहिँ फर्स्ट टाइम हामी एम आउँदैछु, जति पनि हाम्रो चाहिँ खेलप्रेमी फ्यानहरू हुन्छ उहाँहरू चाहिँ किन फुटबल डेभलप गर्नु छ भने फ्यानको एकदम आवश्यक पर्छ, त्यसले गर्दाखेरि सक्दो तपाईँहरू चाहिँ ग्राउन्डमा आएर चाहिँ हामीलाई एउटा मोटिभेसन गरिदिनुहोस् होला, तपाईँलाई हामीलाई एउटा
जोस दिनु होला तपाईको सपोर्टले गर्दाखेरि पनि धेरै चीजहरु हुन्छ त्यसले गर्दा तपाईहरु चाहिँ त्यहाँ आइदिनु हुन्छ हामी हार्दिक अनुरोध गर्दछौं।